कमरेड मदन भण्डारी र नेपाली कम्युनिस्ट आन्दोलनका एकजना अत्यन्त पारखी र कुशल सङ्गठकको स्थान बनाउनु भएका कमरेड जीवराज आश्रितको स्मृतिमा र गत साल आजकै दिन सम्पन्न गरिएको पार्टी एकताको वर्ष दिन पुगेको उपलक्ष्य समेतमा आयोजित यो समारोहमा उपस्थित हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका सम्मान्य प्रधानमन्त्री कमरेड केपी ओली, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, सचिवालयका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो स्मृति सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट र मेरो तर्फबाट। र हामीले जब कुनै हाम्रा सहयोद्धा या हाम्रा आदरणीय नेताहरूको अवसानपछि अझ त्यो पनि बडो अप्राकृतिक अस्वाभाविक ढङ्गले भएका हत्या र अवसानपछि हामी उहाँहरूको सम्मान, उहाँहरूका कार्यहरूको अनुसरण गर्ने प्रतिबद्धता गर्दछौँ र हामी बाँचेकाहरूले एउटा सङ्कल्प, नयाँ सङ्कल्प गर्दछौँ अगाडि बढ्ने। र गत साल कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको स्मृतिमा हामीले पार्टी एकताको घोषणा गर्दै गर्दा पनि भनेका थियौँ, यो कमरेड मदन भण्डारीप्रति, कमरेड जीवराज आश्रितप्रति हाम्रो तर्फबाट गरिएको एउटा नयाँ सम्मान हो, श्रद्धा हो र उहाँहरूले देखाएको बाटोमा अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि हो भनेर हामीले भनेका थियौँ। र आज एक वर्षपछि हामी फेरि त्यही प्रक्रियामा यहाँ उपस्थित भएका छौँ र हामी फेरि उहाँहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दैछौँ, उहाँहरूका परिवारहरूप्रति सम्मान प्रकट गर्दैछौँ र सम्पूर्ण कमरेडहरूले एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने हामीले त्यो नयाँ सङ्कल्प गर्दै पनि छौँ। र अहिले भर्खरै पार्टी एकताको प्रक्रियालाई अन्तिम रूप दिने सन्दर्भमा भएका प्रगतिहरू महासचिव कमरेडबाट यहाँ सुनाइएको छ र छिटै फेरि बाँकी कामहरू पनि टुङ्ग्याउने र एउटा नयाँ अभियानको साथ देशव्यापी रूपमा अगाडि जाने हामी नेतृत्व तहमा हाम्रो प्रतिबद्धता छ। मलाई लाग्छ केही दिनभित्रै यी सबै काम टुङ्ग्याएर हामी अहिलेको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता र जनताको चाहना अनुसार तल जमिनमा गएर जनतासँग जोडिने सङ्गठनलाई गतिशील र जीवन्त बनाउने एउटा नयाँ अभियानको थालनी हामीले गर्नेछौँ। र त्यो अभियान अन्तर्गत हामीले अधिवेशनहरूको एउटा प्रक्रिया मार्फत जिल्ला अधिवेशनहरू र केन्द्रीय महाधिवेशनसम्म गरेर हामीले पार्टीलाई अझ बढी सुदृढ, वैचारिक ढङ्गले अझ बढी स्पष्ट, सङ्गठनात्मक रूपले सुदृढ र जनतासँग गहिरोसँग जोडिएको, गाँसिएको एउटा सङ्गठनको रूपमा अगाडि बढाउने छौँ। र त्यसले विगतमा कम्युनिस्ट आन्दोलनका थुप्रै सकारात्मक र नकारात्मक अनुभवहरूबाट शिक्षा लिएर, विगतका मुख्य त नकारात्मक अनुभव, सकारात्मक अनुभव त छँदैछन्, नकारात्मक अनुभवहरू जसले ठुल्ठुला क्रान्तिहरू, प्रतिक्रान्तिमा रूपान्तरित भए
हजारौँ र लाखौँले बलिदान गरेर ल्याएको समाजवादी व्यवस्था एकजना मान्छे पनि नमरिकन उल्टिने बडो विचित्रको विडम्बना हामीले 20औं शताब्दीमा देखेका छौँ। क्रान्ति र प्रतिक्रान्तिका निकै ठुला अनुभवहरू श्रमजीवी जनताले प्राप्त गरेको छ, तिनको हिसाब किताब हामीले गर्नु छ। हामीले नेपालमा 21औं शताब्दीको यो दोस्रो दशकमा हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने, जनआधारित जनताको अभिमतसहित शासनको नेतृत्व गर्ने, राज्यको नेतृत्व गर्ने र समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने प्रक्रियामा छौँ। आज पार्टी एकताको 1 वर्षको सन्दर्भ र कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा म के भन्न चाहन्छु भने, साँच्चै हाम्रा ती नेताहरू र ती तमाम योद्धाहरू जो नेपालको सशस्त्र र शान्तिपूर्ण आन्दोलनका क्रममा, जनयुद्ध र जनआन्दोलनका क्रममा प्राण उत्सर्ग गर्ने, देशलाई एउटा नयाँ युगतिर लैजानको लागि र समाजवादको भविष्यतिर समाजलाई डोर्याउने उद्देश्यका साथ प्राण उत्सर्ग गर्ने तमाम शहीदहरूलाई सम्झिँदा र अझ विशेष गरी कमरेड मदन भण्डारी जस्ता लोकप्रिय र एउटा विचारकको रूपमा स्थापित नेतालाई सम्झिँदा हामीले कसरी सम्झिने भन्ने बारेमा म संक्षिप्तमा कमरेडहरूको अगाडि केही कुरा राख्न आवश्यक ठानेको छु। एउटा नेता हुने र नेताको के गुण हो, एउटा पार्टी एउटा समाजको नेतृत्व गर्ने, मानव जातिको हितको निम्ति सम्पूर्ण रूपले समर्पित पार्टीको सोच्ने तरिका र काम गर्ने तरिका के हुनुपर्दछ भन्ने बारेमा हामीले यस्ता स्मृति सभाहरूमा श्रद्धा प्रकट गर्दै गर्दा यस्ता विषयमा विचार गर्न जरुरी छ। कमरेड मदन भण्डारी किन एउटा विचारकको रूपमा, राजनीतिक रणनीतिज्ञका रूपमा र एउटा लोकप्रिय नेताको रूपमा स्थापित हुनुभयो भन्दा, उहाँले मार्क्सवादलाई कुनै डग्माको रूपमा होइन, मार्क्सवादलाई कुनै प्राग्माको रूपमा पनि होइन, बरु जीवन र जगतको भलाइको निम्ति ठोस परिस्थितिको ठोस विश्लेषण गरेर विचारलाई पनि नयाँ नयाँ बनाउने आँट गर्ने, रणनीतिलाई पनि नयाँ नयाँ बनाएर लान आँट गर्ने र जनतासँग जोडिएर मार्क्सवादलाई, विज्ञानलाई विकास गर्ने चुनौतीलाई स्वीकार गरेकै कारणले मदन भण्डारी र हामी त्यस्ता सबै योद्धाहरूलाई सम्मान र स्मरण गर्दछौँ। यदि कसैले बनिबनाउ सूत्र मात्रै रटिराखेको भए क्रान्तिका विश्वमा भएका अनुभवहरूलाई मात्रै तिनीहरूको आत्मरति गर्ने, तिनीहरूलाई दोहोऱ्याइराख्ने, तिनीहरूमा मात्रै आनन्द अनुभूति गर्ने बानी परेको भए कमरेड मदन भण्डारी बन्न सम्भव थिएन। मदन भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पुगेको धक्का, पूर्वी युरोपमा भएको प्रतिक्रान्तिको लहर र अरू पनि समाजवादी देशहरू जसरी ढल्दै थिए र कम्युनिस्ट आन्दोलन अबको कुनै भविष्य छैन, मार्क्सवादको अब कुनै भविष्य छैन, विचारको अन्त्य भयो, अब पुँजीवाद नै एकमात्र सत्य हो, साम्राज्यवाद नै एकमात्र सत्य हो भन्ने प्रचार निकै तीव्र रूपले अगाडि आएको बेलामा त्यसलाई काउन्टर गर्नको लागि उहाँले आफूलाई डग्माभन्दा फरक ढङ्गले प्रस्तुत गर्नुभयो। जडतामा, सङ्कीर्णतामा टाँसिएर पुरानै कुरा दोहोऱ्याइराख्ने, नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। अझ 2019 सालको तेस्रो महाधिवेशनपछि जुन खालको सङ्कीर्णता एकातिर जडता, अर्कोतिर चाहिँ तपाईँको प्राग्मा भनौँ, व्यवहारवादका जे समस्याहरू थिए ती समस्याहरूसँग जुझ्ने क्रममा कम्युनिस्ट आन्दोलनलाई कसरी लोकप्रिय बनाउन सकिन्छ, हाम्रा विचार र रणनीतिलाई कसरी प्रस्तुत गर्दा हामीले अहिलेको परिस्थितिका वर्ग सङ्घर्षका चुनौतीहरू, राजनैतिक सङ्घर्षका चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर
साहसको साथ नयाँ कुरा गर्ने आँट गर्नुभयो। त्यसकारण कमान्डर मदन भण्डारी नेताको रूपमा, लोकप्रिय नेताको रूपमा, एउटा विचारकको रूपमा, राजनैतिक रणनीतिज्ञका रूपमा उहाँ स्थापित हुनुभयो। हामी आज उहाँलाई सम्मान गर्न भनेर यहाँ उपस्थित भएका छौँ, उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हामीले के गर्ने? हामीले कमान्डर मदन भण्डारीले जे जे कुरा भन्नुभयो त्यही त्यही कुरा दोहोऱ्याइराख्ने हो कि? कमान्डर मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने, आजको परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, आजको नेपाली जनताको आवश्यकता र चाहनालाई ठिक ढङ्गले मूल्याङ्कन गरेर ठोस वस्तुको ठोस विश्लेषणलाई मार्क्सवादको जीवित आत्मा भन्ने गरिन्छ, हामीले पनि अहिलेको परिस्थितिको विश्लेषण गरेर कमान्डर मदन भण्डारीले विकसित गरेका विचारलाई अझ परिमार्जन गर्ने, नयाँ परिस्थिति अनुसार त्यसलाई विकसित गर्ने र अहिलेका चुनौती सामना गर्ने गरी त्यसलाई अगाडि बढाउने गर्ने कि जे कुरा कमान्डर मदन भण्डारीले गर्नु भएन हामीले त्यसै गर्ने, जे कुरा उहाँले गर्नु भएन पुराना कुरा दोहोऱ्याएर मात्रै बसिराख्नु भएन। अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्, छ सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिराखेका छन्, अहिले पनि भनिराख्छन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ, तर क्रान्तिको लागि, समाजको लागि एउटा सिनको पनि उहाँहरूले योगदान गर्न सक्नु भएको छैन। छोटै अवधिमा, छोटै उमेरमै कमरेड मदन भण्डारीले भने एउटा आँधी हुरी नेपालमा ल्याएर आँधी हुरी जस्तै गरी जानुभयो र तपाईँ हामी सबैलाई उहाँको सोच्ने तरिका, उहाँको काम गर्ने तरिकाबारे एउटा नयाँ शिक्षा र नयाँ प्रेरणा दिएर जानुभयो। हामीले कुन चाहिँ बाटो रोज्ने, पुरानै कुरा दोहोऱ्याइराख्ने बाटो रोज्ने, या कमरेड मदन भण्डारीले जस्तो नयाँ परिस्थितिको, नयाँ आवश्यकता र चुनौतीको सामना गर्न सक्ने गरी विचारको पनि विकास गर्ने, आँट गर्ने, राजनैतिक रणनीतिलाई पनि अझ परिमार्जन र विकसित गर्ने आँट गर्ने र त्यसअनुसार अगाडि बढ्ने। हामी खास गरी अहिले नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि, हामीले पार्टी एकता गरिसकेपछि, हामी सबैलाई थाहा छ हामीले दुईटा फरक फरक धारा र फरक फरक प्रयोगबाट केही नयाँ कुरा गर्ने जमर्को गरेकै हो। साबिक नेकपा एमाले कमरेड मदन भण्डारीको नेतृत्वमा विकसित गरेको जनताको बहुदलीय जनवाद, या तत्कालीन साबिक नेकपा माओवादीको नेतृत्वमा विकसित भएको 21 औँ शताब्दीमा जनवादको विकास र जनयुद्धका अनुभवहरू, यी सबैबाट शिक्षा लिएर अहिले हामी राजतन्त्रबाट गणतन्त्रमा, एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा, धर्मनिरपेक्षता को ठाउँमा, धर्म सापेक्षताको ठाउँमा र एउटा समावेशी लोकतन्त्रका रूपमा हामी त्यो ठाउँमा आइपुगेका छौँ। यदि विगतका हाम्रा ती प्रयोगहरू र ती प्रयोगहरूबाट प्राप्त भएका शिक्षाहरूलाई नयाँ ढङ्गले संश्लेषित गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने जमर्को गर्ने आँट वर्तमान नेतृत्वले नगरेको भए, वर्तमान नेतृत्वले कमरेड मदन भण्डारीले जस्तै परिस्थितिको मागलाई सम्बोधन गर्नको लागि नयाँ कदम चाल्ने आँट नगरेको भए पार्टी एकता सम्भव थिएन। विचारलाई डग्माको रूपमा बुझेको भए, जडता र सङ्कीर्णतामा मात्रै कैद गर्ने ढङ्गले बुझेको भए, न तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र हुँदै नेकपामा आइपुग्थ्यो, न नेकपा एमाले नेकपामा आइपुग्थ्यो। त्यसकारण वर्तमान नेतृत्वले मेरो विचारमा कमरेड मदन भण्डारीका शिक्षाहरूलाई, उहाँको काम गर्ने र सोच्ने तरिकालाई वैज्ञानिक रूपमा, जडताको रूपमा होइन, धर्मशास्त्रको रूपमा होइन, बाइबल कुरानको रूपमा होइन, एउटा पथ प्रदर्शन, शिक्षा, ठोस परिस्थिति अनुसार अगाडि बढ्न आँट गर्ने त्यस्तो पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ, त्यस्ता नेताहरूले मात्रै आन्दोलनको नेतृत्व गर्न सक्दछन् भन्ने कुरा जे प्रमाणित भएको थियो, त्यही प्रमाणित भएको कुरालाई हामी पछ्याउँदैछौँ।
त्यसैलाई पछ्याउने क्रममा नै यो पार्टी एकता सम्भव भएको हो र त्यही प्रवृत्तिलाई त्यही मान्यतालाई समातेर नै हामी अहिले समाजवादतिरको यात्रा एउटा युगिन ढङ्गले नयाँ प्रक्रियामा हामी जाँदैछौँ। हामीले त्यही प्रवृत्तिकै कारण यति लोकप्रिय पार्टी बन्न सक्यो। हामी झन्डै दुई तिहाई बहुमतको लोकप्रिय मतसहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा छौँ। हामी सामाजिक न्याय सामाजिक सुरक्षा सहित हामीले निजी सहकारी र सार्वजनिक क्षेत्रको बिचमा राम्रो सहकार्यको साथ नेपाललाई समाजवादको आधार निर्माणको प्रक्रियामा अगाडि बढाउने समाजवादको दिशामा अगाडि बढाउने ठाउँमा छौँ। कमरेड पुष्पलालले पार्टी स्थापना गर्दा नयाँ जनवादी क्रान्तिको रणनीति भने पनि तत्काल त नयाँ जनवाद हुने स्थिति थिएन। हामीले अहिले तात्कालीन नेकपा एमालेको नौ महाधिवेशनले समाजवाद हो अब हाम्रो बाटो भनेर भने पनि तात्कालीन नेकपा माओवादीले अबको हाम्रो बाटो समाजवादतिरको हो भने पनि तत्काल नेपालमा समाजवाद स्थापना भइहाल्ने स्थिति बनिसकेको छैन। हामी हाम्रो रणनीति समाजवाद हो, हामी समाजवादमा पुग्न चाहन्छौँ तर त्यो कसैको कल्पनाले कसैको आग्रहले कसैको चाहनाले मात्रै समाजवाद हुने कुरा होइन। त्यसको निम्ति सचेत प्रयत्न ठोस धरातलमा ठोस परिस्थितिमा टेकेर मात्रै अगाडि बढ्छ। धरातल छोडेर सचेत प्रयत्न हुँदैन, त्यो काल्पनिक समाजवाद हुन्छ। वैज्ञानिक समाजवाद हुनको लागि आजको वर्ग शक्ति सन्तुलन आजको अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिलाई विचार गरेर समाजवादको आधार निर्माण गर्ने जसलाई हामीले बडो कुशलताको साथ बडो बुद्धिमत्तापूर्वक भन्न चाहन्छु म हामीले संविधानमा नै वैधानिक रूपले अबको राज्य समाजवाद उन्मुख हुने कुरालाई लिपिबद्ध गऱ्यौँ। यो नेपाली जनताको नेपाली श्रमजीवी जनताको र यो आन्दोलनमा एउटा ऐतिहासिक ऊर्जा थप्ने कमरेड मदन भण्डारी लगायतका तमाम हाम्रा ज्ञात अज्ञात शहीदहरूको बलिदानको प्रतिफल हो र यो फेरि अहिलेको नेतृत्वले गरेको आँट अहिलेको नेतृत्वले गरेको पहल कदमीको परिणाम पनि हो। त्यसकारण अब पनि हामी यो श्रद्धाञ्जली सभामा यो स्मृति सभामा र पार्टी एकताको एक वर्षको सन्दर्भमा हामीले जे भनेर पार्टी एकता गऱ्यौँ हामी अन्धो भएर हामीले पार्टी एकता पक्कै पनि गरेका होइनौँ र छैनौँ। हामीले जनताको जनवादलाई तत्कालको लागि समाजवादलाई रणनीतिको रूपमा जनताको जनवादलाई पनि समाजवाद उन्मुख जनताको जनवादको रूपमा भनेर जे लिपिबद्ध गरेका छौँ त्यो वैचारिक धरातलमा टेकेर हामी छौँ र हामी आउने जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशनसम्म पुग्दा विश्व कम्युनिस्ट आन्दोलनका पनि सबै सकारात्मक र नकारात्मक अनुभवहरूको एउटा महाविवाद र महान बहस रचनात्मक बहस र सकारात्मक बहस को बीचबाट विज्ञानको विकास प्रयोगबाट हुन्छ। विज्ञानको विकास सबैको मेहनतबाट हुन्छ र सही विचार वर्ग सङ्घर्षका अनुभवहरूको संश्लेषणबाट उत्पादनका निम्ति हुने सङ्घर्षको अनुभवहरूको संश्लेषणबाट र विभिन्न वैज्ञानिक प्रयोगहरूको बीचबाट हुन्छ भन्ने वैज्ञानिक मान्यतालाई आत्मसात गर्दै हामीले भनेका छौँ हामीले सङ्कल्प गरेका छौँ। कमरेड केपी ओली र मैले हस्ताक्षर गर्दै गर्दा त्यति बेला हामीले भनेका थियौँ त्यहाँसम्म पुग्दा हामीले विचारलाई पनि परिमार्जन र विकसित गर्नेछौँ। हाम्रा अग्रजहरूले जहाँ पुर्याए हामीलाई विचारमा राजनीतिमा रणनीतिमा त्यहाँ हामी टेक्नेछौँ त्यसलाई हामी सम्मान गर्नेछौँ त्यसको भूमिकालाई हामीले स्थापित गर्नेछौँ र त्यहाँ टेकेर आजको आवश्यकता आजको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको आवश्यकता आजको विश्वमा चलिरहेको बहस वैचारिक बहसको संश्लेषण अहिले विज्ञान र प्रविधिले गरेको ठुल्ठुला चमत्कारिक विकासहरूको पनि
संश्लेषण गर्दै हामीले नेपालबाट एउटा नयाँ विचार र समाजवादको एउटा नयाँ मोडेल दिने आँट गर्नेछौँ भनेका छौँ हामीले। र त्यसो गर्ने आँट गरेर मात्रै हामीले वास्तवमा हाम्रा अग्रजहरूप्रति हाम्रो श्रद्धा र हाम्रो सम्मान सार्थक हुन सक्दछ। यदि हामीले त्यसो गरेनौँ, त्यसो गर्ने आँट गरेनौँ र हामीले हाम्रा पुरानै कुराहरूलाई दोहोऱ्याइराख्ने मात्रै गऱ्यौँ भने हामी वैज्ञानिक चाहिँ हुन सक्दैनौँ। मार्क्स एङ्गेल्सले जसरी वैज्ञानिक समाजवादको आविष्कार गरेपछि लेनिनसम्म आउँदा त्यति बेलाको साम्राज्यवादी विश्व र त्यति बेलाको वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष, विज्ञानले गरेको विकासको जे संश्लेषण गर्नुभयो र मार्क्सवादलाई नयाँ ठाउँमा पुर्याउने चुनौतीलाई स्वीकार गरेकै हुनाले विश्वक्रान्ति समाजवादी आन्दोलन अगाडि बढेको हो। हामीले कति गर्न सक्छौँ हामी अहिले नै दावाको साथ यति नै गर्छौँ भन्न सक्दैनौँ, तर हामीले के भन्न सक्छौँ भने मार्क्सवादलाई पथप्रदर्शकका रूपमा, धर्मशास्त्रको रूपमा होइन, डग्माको रूपमा होइन, प्राग्माको रूपमा पनि होइन, साइन्सको रूपमा बुझेर त्यसलाई प्रयोग गर्ने र विकसित गर्ने चुनौतीलाई हामीले स्वीकार गरेका छौँ। र हाम्रो पार्टीको केन्द्रीय नेतृत्वको सिङ्गै टिम यो आन्दोलनलाई नयाँ ठाउँमा लाने, त्यसको निम्ति आवश्यक जोखिम उठाउनु पर्छ भने जोखिम उठाउने, साहस प्रदर्शन गर्नुपर्छ साहस प्रदर्शन गर्ने, विवेक चाहिन्छ भने सामूहिक विवेकको प्रयोग गरेर हामी आफूलाई यो ऐतिहासिक जिम्मेवारीप्रति इमान्दार साबित गर्न चाहेका छौँ। कमलहरू, आज मदन भण्डारी र जीवराज आश्रित जस्ता हाम्रा अग्रजहरूलाई सम्झिँदै गर्दा हामीले यो चुनौतीलाई स्वीकार गर्ने र सामूहिक ढङ्गले एउटा नयाँ आन्दोलन, एउटा नयाँ पार्टी, एउटा नयाँ अभियान, एउटा नयाँ संस्कृतिको विकास गर्ने आँट गर्नुपर्दछ मेरो विचारमा। त्यही नै मदन भण्डारीप्रतिको सच्चा श्रद्धा, त्यही नै कमरेड जीवराज आश्रितप्रतिको र हाम्रा सबै ती महान शहीदहरू प्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ भन्ने म ठान्दछु। अहिले हुन त नेपालमा हामीलाई धेरै नै हेप्ने, अपमानित गर्ने, मार्जिनलाइज गर्ने कोसिस रिएक्सनरीहरूको तर्फबाट सुरुदेखि हुँदै आयो। छ सालमा कम्युनिस्ट पार्टी गठन भएदेखि नै कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने, यसलाई अपमानित गर्ने, कम्युनिस्ट नेतृत्वलाई विभाजित गर्ने षड्यन्त्र त्यति बेलादेखि नै सुरु भएका हुन्। र हामीहरूले केही पनि गर्न सक्दैनन् भनेर हामीलाई आरोपित गर्ने, हामी लोकतान्त्रिक छैनौँ, हामी अलि निरङ्कुश छौँ कि, हामी तानाशाह हौँ कि, हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन हजारौँ पटक कसरतहरू भए, तर हामीले ती प्रतिक्रियावादी कसरतलाई आफ्नो मेहनतद्वारा, आफ्नो त्याग र बलिदानद्वारा, आफ्नो निष्ठाद्वारा, विज्ञानप्रतिको इमान्दारीद्वारा हामीले त्यसको प्रतिकार गर्दै आयौँ। र अहिले शान्ति प्रक्रिया हुन नदिने, संविधान बन्न नदिने, संविधान अनुसारको निर्वाचन हुन नदिने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्न नदिने, बनिसकेपछि नेताहरूको बिचमा फाटो पार्न विभिन्न किसिमका प्रचारबाजीहरू प्रचार युद्ध चलाउने, त्यतिले नपुगेर अरू भित्री भूमिगत षड्यन्त्रहरू गर्ने, यी सबै क्रियाकलाप हामीले देखेका छौँ। तर हामीले बडो गर्वको साथ भन्न सक्छौँ, हाम्रा तमाम कार्यकर्ताहरूको त्याग, तपस्या, मेहनतको परिणाम, जनतासँग एकाकार हुने हाम्रो सङ्कल्पको परिणाम र विषयलाई ठिक ढङ्गले बुझ्ने र त्यसको सामना गर्ने नेताहरूको जमात र उनीहरूको सामूहिक विवेकको परिणाम, हामी ती सबैलाई परास्त गर्दै आजका दिनसँग दिनसम्म हामी सफल भएर प्रस्तुत भएका छौँ। मलाई लाग्छ आउने दिनमा पनि हामी सफल हुनेछौँ र नेपालबाट खाली नेपाली जनतालाई समाजवादको नयाँ मोडेल दिने मात्रै होइन,
अन्तर्राष्ट्रिय मजदुर आन्दोलनलाई, अन्तर्राष्ट्रिय श्रमजीवी जनतालाई र विश्वलाई पनि समाजवादको एउटा नयाँ मोडेल दिने चुनौतीलाई हामी स्वीकार गर्नेछौँ। तपाईँहरू सङ्कल्प गरौँ, यो एउटा महान सङ्कल्प हुनेछ तपाईँ हामीले गरेको, हामी त्यो सङ्कल्पको साथ अगाडि जानेछौँ। यो पार्टी एकता हुन त ढिलो भयो, हामीले 3 महिनामा नै टुङ्ग्याउने कुरा गरेकै हो एकताको घोषणा गर्दा, तर अब 1 वर्ष भयो, अब त मेरो विचारमा त टुङ्गिए बराबर भयो हिजोसम्मकोमा आउँदा, तर पनि केही रयल पयल बाँकी छन्। अब चाहिँ मलाई लाग्छ हाम्रो हजारौँ र लाखौँ कार्यकर्तालाई र जनतालाई र हाम्रा विरोधीलाई पनि के थाहा भइसक्यो भने यिनीहरू अर्कै धातुले बनेका मान्छे रहेछन्, जति गरे पनि यिनीहरू फुट्दैनन्, यिनीहरूले आफूभित्रको समस्यालाई अनेक तरिकाले समाधान गरिछाड्दा रहेछन् भन्ने कुराको विश्वास भइ नै सकेको छ। हेर्दै जानु होला, हामी नेतृत्वको यो टिमले चुनौतीहरूको सामना गर्न, अप्ठ्यारा आउँछन् हामीलाई थाहा छ, अप्ठ्यारा आए त्यो पनि हामीलाई थाहा छ, तर अप्ठ्यारासँग कसरी जुझ्न पर्छ भन्ने कुरा पनि हामीले सिक्दै गएका छौँ र सिक्दै जानेछौँ। जबसम्म हामी विज्ञानप्रति र जनताप्रति इमान्दार हुन्छौँ, दुनियाँको कुनै ताकतले हामीलाई हराउन सक्ने छैन। यही विश्वास प्रकट गर्दै फेरि एकचोटि कमरेड मदन भण्डारी, जीवराज आश्रित र तमाम शहीदहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।